मुक्तिनाथ विकास मैकले वित्तीय कारोबारसँगै पछिल्लो समय ठुलै पहल कदमी सहित कृषिमा लगानी बढाएको छ मैकले आफ्नो छुट्टै भागिनी कम्पनी मुक्तिनाथ कृषि कम्पनी स्थापना गर्दै कृषि कार्यमा लागेको हो सन् दुई हजार अठारमा स्थापित कम्पनीले मुलुकका सातै प्रदेशलाई केन्द्रित गर्दै कृषि उत्पादन तथा अनुसन्धान कार्यलाई तीव्रता दिएको हो कम्पनी साथै प्रदेशका सात प्रमुख सहरमा क्षेत्रीय कार्यालय स्थापना गरेर अघि बढ़िरहेको छ कम्पनीका अनुसार पूर्वको प्रदेश एकमा इटहरी मध्य प्रदेशको प्रदेश राउत बागमती प्रदेशमा काठमाडौँ र चितौन गण्डकी प्रदेशमा स्याङ्जा लुम्बिनी प्रदेशमा बोटोल कर्णाली प्रदेशमा सुर्खेत र सुदूरपश्चिम प्रदेशमा धनगढ़ीमा कम्पनीले प्रादेशिक तथा क्षेत्रीय कार्यालय स्थापना गरेको छ यी कार्यालयहरूबाट कृषि उत्पादन तथा अनुसन्धानका गतिविधि सञ्चालन गरिएको छ हालै मात्र गण्डकी प्रदेशको स्याङझामा अनुसन्धान फार्म स्थापना कम्पनी गरी कम्पनीले अनुसन्धानको काम गरिरहेको छ